हेलो साथीहरू, आजको यस भिडियो मार्फत बीबीएस, बीबीए, बीबीएम र बीआईटीएम को कोर्समा पढ्ने स्ट्याटिस्टिक्सको सबैभन्दा इम्पोर्टेन्ट क्वेसन कोफिसिएन्ट अफ डिटर्मिनेसन्स गर्न जाँदैछौँ। यो क्वेसन चाहिँ म्याक्सिमम टाइम एक्जाममा सोधिने गरिन्छ। सो लेट्स गेट स्टार्टेड। यो क्वेसनको टेबलको फर्मेट चाहिँ यही हो। अनि त्यसपछि यो चाहिँ क्वेसनमै गिभन हुन्छ, भनेपछि एक्सको भ्यालु दिएको हुन्छ। यहाँ चाहिँ मिड भ्यालु निकाल्नु पर्ने हुन्छ। यो पनि क्वेसनमै गिभन हुन्छ र हामीले निकाल्नु पर्ने यिनी हो। खासमा यो कोफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्नलाई चाहिँ मेन चाहिने भनेको यो हो र हामीले चाहिँ टेबल पुरै राम्रोसँग गर्नुपर्ने हुन्छ। एक्स मिड भ्यालु निकाल्नलाई चाहिँ सिम्पल छ, यो प्लस यो गरेर डिभाइड बाई 2 गर्ने, यो प्लस यो डिभाइड बाई 2 गर्ने भने हाम्रो आउँछ 152.5। यो प्लस यो डिभाइड बाई 2 सबै प्रत्येकमा त्यस्तै गरेर सेम फर्मेट युज गरेर चाहिँ सेम मेथड युज गरेर चाहिँ मिड भ्यालु चाहिँ निक्लिन्छ। यसमा चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। अब चाहिँ युभी निकाल्नु पर्ने हुन्छ। युभी निकाल्नलाई चाहिँ जस्तो सेन्टरमा भएको भ्यालुलाई चाहिँ तल माथिसँग माइनस गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले पनि यतातिर गर्दा चाहिँ यो सेम, यसमा पनि हामीले मिड भ्यालु नै निकाल्नु पर्ने हुन्छ। पहिला यो निकालौँ। हामीले यसको पनि भ्यालु निकालिसक्यौँ। यसमा चाहिँ मिड हाम्रो बिचको भ्यालु 67.5 छ। सो हामीले यसबाट यो माइनस गरेर डिभाइड बाई हाम्रो यो कति ग्याप छ त 5 ग्याप छ नि, डिभाइड बाई 5 गर्नुपर्ने हुन्छ। यसरी यहाँ हाम्रो भ्यालु निक्लिन्छ। तर यसमा त चावडा छ। चावडा हुँदा चाहिँ हाम्रो बिचको भ्यालु दुईटा हुन्छ, दुईटा पर्न जान्छ। दुईटा पर्न जाँदाखेरि हामीले चाहिँ जहिले पनि पहिलो भ्यालुलाई प्राथमिकता दिनुपर्ने हुन्छ। यो भ्यालुलाई चाहिँ हामीले यो भ्यालुलाई चाहिँ कन्सिडर गरेर चाहिँ यससँग यो माइनस गरेर हाम्रो ग्याप कति छ 5 छ नि। सो यो हामीले कस्तो गर्नुपर्ने हुन्छ नि 157.5 माइनस 152.5 डिभाइड बाई 5 गर्ने भने चाहिँ हाम्रो कति आउँछ भन्दाखेरि -5/5 -1 आउँछ। सो यो चाहिँ देखाइराख्नु पर्दैन, यो चाहिँ आफूले मतलब क्यालकुलेटर युज गरेर चाहिँ क्यालकुलेट गर्न सकिन्छ। सो सेम हो यो, फेरि हामीले यसलाई कन्सिडर गरेको नि। सो 157.5 माइनस 157.5 डिभाइड बाई 5 गर्दा चाहिँ 0/5 भनेको 0 नै भइहाल्यो। सो 162.5 माइनस 157.5 डिभाइड बाई 5 गर्ने भने हाम्रो 1 आउँछ। दिस माइनस दिस डिभाइड बाई 5 गर्ने भने हाम्रो आउँछ 2। सेम हामीले यतापट्टि चाहिँ हाम्रो त यो बिचको भ्यालु चाहिँ यता पो यो दुईटा थियो र हामी यो सुरुको कन्सिडर गरेको भने यसमा चाहिँ हाम्रो अलरेडी बिचमा यो गिभन दिएको छ। सो यो माइनस यो डिभाइड बाई हाम्रो यसको ग्यापहरू पनि सबैको 5 नै छ। यो प्रत्येकको सबैको 5 ग्याप हुनाले चाहिँ डिभाइड बाई 5 गर्नुपर्ने हुन्छ। यो माइनस यो डिभाइड बाई 5 गर्दा -2 हुन्छ। यो माइनस यो डिभाइड बाई 5 गर्दा -1, यो माइनस यो डिभाइड बाई 5 0, दिस 1 and 2। हाम्रो यसरी भ्यालु चाहिँ यो चाहिँ निक्लिन्छ है। अनि त्यसपछि अब चाहिँ हामीले गर्नुपर्ने हुन्छ के भन्दाखेरि यो चाहिँ अब हामीले यो फिलअप गर्नुपर्ने हुन्छ भ्यालु जुन चाहिँ अलरेडी बुकमा गिभन छ। सो यसलाई चाहिँ लेख्ने, यो चाहिँ हामीले यी भ्यालुहरू चाहिँ राखिसकेका छौँ, बुकमै गिभन दिएको हुन्छ। सो सजिलो हुन्छ। अनि यसमा चाहिँ हामीले सबै प्रत्येक यो जोडेर चाहिँ यफ निकाल्नु पर्ने हुन्छ। विद्यार्थीले प्रायः जसो के गल्ती गर्छ नि, झुक्केर यो सबै एड गर्दा चाहिँ यो पनि एड गरेर आउँछ, जसले गर्दा चाहिँ मिस्टेक पर्न जान्छ कि यहाँको भ्यालुहरू। सो हामीले एड गर्ने भनेको यति भ्यालुहरू मात्र हो कि यसभित्र भएको भ्यालुहरू मात्र, यो भी यता चलाउने होइन, यो लाइन चलाउने होइन, जस्ट हामीले युज गर्ने भनेको यति मात्र हो। हामीले चाहिँ यिनी सबैलाई जोडेर यताको होइन, यो सबै जोडेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँको चाहिँ भ्यालु निकाल्नु पर्ने हुन्छ। यो अहिले चाहिँ बुकमा चाहिँ गिभन दिएको छ टोटल भ्यालु चाहिँ। सो हामीलाई त्यति गाह्रो चाहिँ भएन, तर इक्जाममा चाहिँ कहिले कसो चाहिँ हामीलाई त्यो भ्यालु चाहिँ दिँदैन। त्यतिखेर चाहिँ हामीले यसरी जोड्ने हो, यो सबै जोडेर चाहिँ यो हामीले लेख्ने हो। सेम यताको पनि 4, 15, 37, 28 and 16 हाम्रो यो भ्यालु चाहिँ कति आउँछ 100। यनको भ्यालु चाहिँ हाम्रो 100 आउँछ। जहिले पनि यफ चाहिँ हाम्रो यताको यफ र यताको यफ एउटै आउनु पर्छ। यदि एउटै आएन भने चाहिँ मिस्टेक हुन्छ। यो टोटल त हामीलाई त यो त गिभन छ, हाम्रो सजिलो भयो। गिभन नहुँदा चाहिँ हामीले एड गरेर चाहिँ इक्वल नै निकाल्नु पर्ने हुन्छ। यफ यु निकाल्ने कसरी भन्दाखेरि यफ युको भ्यालु यो, यफको भ्यालु यो, यफको भ्यालु यहाँ, यफको भ्यालु युको भ्यालु यो, यफको भ्यालु यो। सो -18
दिस इन्टु दिस 0, दिस इन्टु दिस 35, दिस इन्टु दिस 40 एन्ड फेरि हाम्रो यफयु स्क्वायर भनेको यफयु इन्टु यु हो नि त, युको स्क्वायर भनेको यु इन्टु यु नै हो, यफयु हाम्रो यफयु त निक्लिसकेछ। सो यु फेरि युसँग मल्टिप्लाई गर्दा हाम्रो कति हुन्छ 18 0 एन्ड 35 2 4 जा 80 हो। यसरी चाहिँ हाम्रो यो एफयुको स्क्वायरको भ्यालु आयो। अब मेन भनेको एफयुभी निकाल्दा पनि प्राय जसो विद्यार्थीले गल्ती गरेर आएको हुन्छ, जुन चाहिँ गल्ती नगर्ने। यसको लागि चाहिँ सबैभन्दा इजी के हो भन्दाखेरि अलि बिग्रिने प्रोबाबिलिटी चाहिँ निकै कम हुन्छ कि यसरी गर्दा चाहिँ 1 दिस इन्टु हाम्रो एफयुभी भने एफ दिस इन्टु यु इन्टु भी गर्ने भने हाम्रो कति आउँछ यहाँ 2 आउँछ भ्यालु। सो 2 भ्यालु यसको नि सेम 3 दिस इन्टु गर्ने भने हाम्रो कति आउँछ 3 अनि 0। हाम्रो जहिले पनि 0 मा यस्तो पर्छ भने यो भ्यालु जहिले पनि 0 नै हुन्छ। अब जस्तो यहाँ 0 छ भने यो सबै हाम्रो 0 नै हुन्छ के, यो सबै 0 हुन्छ, के गर्नु नै पर्दैन के। अब सो यहाँ 5 इन्टु -1 इन्टु 1 -5 एन्ड 2 इन्टु -1 इन्टु -4 यो चाहिँ बुझिन गरे आफूले बुझ्ने हिसाबले लेख्नु हुन्छ, पेन्सिलले लेख्दा नि फरक पर्दैन इक्जाममा। सो -2 1 इन्टु दिस हामीले यही भ्यालुलाई योसँग मल्टिप्लाई गर्छ, सेम सबैमा त्यस्तै हो। हामी चाहिँ प्रत्येकको यिनीको भ्यालु चाहिँ निकालिसकेको छौँ। अनि यसमा चाहिँ यस्तो दिनेवालामा चाहिँ हामीले केही पनि गर्नु पर्दैन, यसलाई कन्सिडर नै गर्नु पर्दैन कि केही जातै गर्नु पर्दैन। सो हामीले चाहिँ अब चाहिँ एफयुभी हामीले कसरी निकाल्ने नि यो र यो जोड्ने भने ट्याक्कै हाम्रो आउँछ एफयुभी। अब यो भनेको हाम्रो 0 नै भइहाल्यो, दिस -2 -5 10 एन्ड द 14 हाम्रो हुन्छ भ्यालु 17। यिनी सबैलाई जोड्ने हो है। यहाँ -2 हो भने -2 अनि त्यसपछि प्लस यहाँ -5 छ, सो -5 ब्राकेटमा लेख्नुपर्ने हुन्छ प्लस 10 प्लस 14। सो यो क्यालकुलेटरमा हालिसकेपछि डाइरेक्ट भ्यालु आइहाल्छ। सो 18 हामी चाहिँ अब यसको यिनी सबैको टोटल निकाल्नु पर्ने हुन्छ, एफयुभी को टोटल एफयु स्क्वायरको यो अलि काचाकुचुक नहुने हिसाबले लेख्नुपर्छ। यसको भ्यालु आउँछ 57। अब हामीले सेम एफभी पनि निकाल्ने त्यस्तरी नै हो। एफ हाम्रो निक्लेको छ, भी हामीले अब यो यु गर्दा हामीले यताको गर्यौँ र भी गर्दा चाहिँ हामीले माथिको गर्नुपर्ने हुन्छ। सो हाम्रो आयो -8 -4 2 8 15 -15 0 and 28 into 1 28 this into this 32 and फेरि एफभी स्क्वायर सेम एफयु इन्टु यु गरे जस्तै एफभी इन्टु भी गर्ने। वेज इट इज 16 माइनस प्लस 15 0 28 इन्टु 1 28 एन्ड 32 इन्टु 2 64। अब एफयुभी चाहिँ यता कसरी निकाल्यो भने हामीले यसरी जोडेको थियौँ भने यता एफयुभीमा हामीले चाहिँ अहिले चाहिँ यसरी जोड्नु पर्ने हुन्छ। सो यसको भ्यालु चाहिँ 2 0 -2 आयो भनेपछि 0 नै हुन्छ। यो मजाले क्यालकुलेटरमा गरेपछि ट्याक्क भ्यालु आइहाल्छ। सो ननिड टु वरी। यो हामीले यसलाई नै जोडेर यो 22 निकालेको, अनि यो पनि 17 सेम त्यस्तै। अनि हाम्रो चाहिँ यो अब चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ यसको भ्यालु टोटल कति हुन्छ यसको भ्यालुहरू निकाल्नु पर्ने हुन्छ। हाम्रो यसको टोटल आउँछ क्यालकुलेटरमा हाल्नु भने हाम्रो आउँछ 37 हाम्रो यसको भ्यालु आउँछ 123 भने यसको भ्यालु आउँछ हाम्रो 31। सो भ्यालु हाम्रो यसको र यसको भ्यालु चाहिँ सेम आउनु पर्ने हुन्छ। यसमा 31 आउँछ भ्यालु। अब चाहिँ हामीलाई निकाल्नु पर्ने हुन्छ कोएफिसिएन्ट अफ डिटर्मिनेसन। फर्स्ट अफ अल कोएफिसिएन्ट अफ डिटर्मिनेसन। अब चाहिँ यो हामीले यो टेबल बनाइसकेपछि चाहिँ निकै फर्मुला जान्नुपर्छ, निकै नै सजिलो हुन्छ गर्नु चाहिँ। वेज हाम्रो एन क्यापिटल एफ
UV minus FU into FB upon N under root FU square minus under root FU square this and into this NFB square this। अनि प्रायः जसो गल्ती के देखिन्छ भन्दाखेरि झुकेर कहिले कसो चाहिँ यहाँ माइनस त हुन्छ तर कहिले कसो विद्यार्थीले यहाँ पनि माइनस लेखिदिन्छ, यहाँ माइनस होइन यहाँ मल्टिप्लाई हो, कहिले कसो जान्दा जान्दै पनि मिस्टेक हुन्छ। सो यहाँ चाहिँ मल्टिप्लाई हो, यहाँ चाहिँ नझुक्किने। यनको हाम्रो भ्यालु छ 131, यो हामीले इजिली अब यहाँ त भ्यालु पुटअप गर्न त सजिलै हुन्छ। FU 57 into 37 by under root 100 into 133 minus स्क्वायर गर्दा चाहिँ अब हुन्छ 57 को स्क्वायर। सो इन्टु 100 इन्टु V123 माइनस 47 को स्क्वायर। सो अब यसलाई चाहिँ डाइरेक्ट क्याल्कुलेटरमा युज गरे पनि हुन्छ या फिर स्टेप बाई स्टेप गर्दा नै हुन्छ। तर क्याल्कुलेटरमा गरे सजिलो हुन्छ। सो हाम्रो चाहिँ यसको भ्यालु चाहिँ यति नै आइसकेको छ। कहिले कसो हाम्रो राउन्ड अफ गरेर धेरै भ्यालु हुन्छ नि, राउन्ड अफ गरेर लेख्दा नि हुन्छ। यति चाउडा या फिर यहाँसम्म डिजिटसम्म लेखे हुन्छ। सो कोएफिसिएन्ट अफ डिटर्मिनेसन मात्र भने पार चाहिँ त्यति मात्र निकाल्दा पनि हुन्छ, त्यति मात्र हो जो निकाल्ने। कोएफिसिएन्ट अफ डिटर्मिनेसन भने पार चाहिँ त्यति मात्र हो निकाल्ने। बट हामीलाई चाहिँ यसमा चाहिँ के भनेको छ, इस्टिमेट द वेट अफ अ स्टुडेन्ट हुज हाइट इज 182 सेन्टिमिटर्स भनेको छ। सो हामीलाई चाहिँ यसको चाहिँ इस्टिमेट गर्दा चाहिँ हामीले जहिले पनि इक्वेसन फर्म गर्नुपर्ने हुन्छ। इक्वेसन फर्म गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ नि, रिग्रेसन इक्वेसनको फर्मुला के हो पहिला सुरु माथि लेखेर चेक गर्ने। हामीलाई के चाहिन्छ त हो त्यो चाहिँ हामीलाई यसको भ्यालु हुँदैन, हामीलाई निकाल्नु पर्छ यसको भ्यालु, यसको भ्यालु र यसको भ्यालु। हामीसँग तीनटैको भ्यालु छैन। पहिला सुरु आफूले फर्मुला लेखेर हामीलाई के फाइन्ड आउट गर्नुपर्छ, के रिक्वायरमेन्ट हुन्छ त्यो पनि पहिला सुरु गर्ने भने चाहिँ विद्यार्थीहरूलाई चाहिँ कन्फ्युजन हुँदैन। किन भन्दाखेरि के निकाल्दा अनावश्यक बढी निकाल्छन् कि त्यो अनावश्यक बढी निकाल्ने होइन। पहिला सुरु फर्मुला लेख्ने के आवश्यकता छ त्यही अनुसारको रिक्वायरमेन्टमा चाहिँ हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। सो हामीलाई पहिला सुरु यो चाहिन्छ, यसको भ्यालु चाहिँ हाम्रो रिग्रेसन कोएफिसिएन्ट भन्छ यसलाई। सो रिग्रेसन कोएफिसिएन्ट BYX V माइनस U इन्टु V अपन यो गरिदिउँ है त, यहाँ U माइनस दिस। सो यु हो यति भयो हाम्रो फर्मुला हो। यति लेख्नाले ठ्याक्कै बिग्रिन्छ। किन भन्दाखेरि विद्यार्थीले कहिले कसो के बाई यच लेख्न चाहिँ बिर्सिनुहुन्छ। यो चाहिँ बिर्सिने होइन, के बाई यच चाहिँ हाम्रो भ्यालु 1 नै भए पनि 0 नै भए पनि यो चाहिँ लेख्न बिर्सिनु भएन। किनभने फर्मुला यति मात्र भनेको इन्कम्प्लिट हो नि। सो बिग्रिए जान्छ के हाम्रो एन्सर मिले पनि बिग्रिजान्छ। सो के बाई यच चाहिँ लेख्नु पर्यो। सो हामीले भ्यालु ठ्याक्क अगाडिबाट हेरेर चाहिँ हामीले भ्यालु राख्नुपर्ने हुन्छ। 31 57 इन्टु 37 100 इन्टु 133 इन्टु के को र याजको भ्यालु चाहिँ कसरी फाइन्ड आउट गर्ने भनेर आत्तिनु पर्दैन। के को र याजको भ्यालु भनेको चाहिँ हाम्रो चाहिँ के को भ्यालु भनेको याजको भ्यालु भनेको यसको डिफरेन्स हो 5 एन्ड के को भ्यालु भनेको चाहिँ हाम्रो चाहिँ यसको डिफरेन्स हो। यसको डिफरेन्स चाहिँ हाम्रो के को भ्यालु हुन्छ। सो जहिले पनि 5/5 मिन्स यो र यो इक्वल हुन्छ भन्ने जरुरी छैन। किनभने कहिले कसो माथि 2 दिएर हुन्छ डिफरेन्सेस, तल 5 दिएर हुन्छ। सो त्यो चाहिँ भ्यालु अनुसार जस्तो भ्यारी गर्छ त्यसै अनुसार चाहिँ हामीले यहाँ भ्यालु राख्नुपर्ने हुन्छ। हाम्रो यसको चाहिँ टोटल आउँछ 0.0985। हाम्रो चाहिँ यसको भ्यालु चाहिँ निक्लिसक्यो। अब हामीले निकाल्नु पर्ने हो y को, अनि त्यसपछि x मिन्स y बार एन्ड x बारको हामीले निकाल्नु पर्ने हुन्छ।
अनि त्यसैगरी यक्स वाई बारको पहिला निकालौँ है त वाई बारको हामीले निकाल्ने फर्मुला चाहिँ कस्तो भन्दाखेरि वाई बार निकाल्दा चाहिँ हामीले बी प्लस EFB बाई एन इन्टु के यो फर्मुला वेयरएज बी भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बी हाम्रो चाहिँ हुन्छ 60 बी भनेको मिड भ्यालुको बीचको हो यो मिड भ्यालुको बीचको 67.5 भनेको चाहिँ हाम्रो बी भ्यालु हुन्छ 67.5 अनि हाम्रो बी को भ्यालु कति हो 37 छ सो डिभाइड बाइ एन हाम्रो कति हो गिभन नै छ अघि भर्खर हामीले निकालेको 100 एन्ड के को भ्यालु हाम्रो छ 5 सो हामीले यति क्याल्कुलेट गर्दा हाम्रो आउँछ कति भन्दाखेरि 69.35 एन्ड अब पालो यक्स सेम हो जस्ट एको ठाउँमा बी हो एन्ड द यु बी को ठाउँमा चाहिँ यु हो यान बाई एच अनि ए को चाहिँ हाम्रो के हुन्छ भन्दा हामीले चाहिँ एजलाई चाहिँ हामीले यो कन्सिडर गर्नुपर्ने हुन्छ 157.5 किन भन्दाखेरि अघि नै हामीले माइनस गर्दा नि त्यही कन्सिडर गरेको र त्यही जो हो गर्ने दुईटा इभन भएपा चाहिँ माथिल्लो भनेर भनिसकेँ मैले भी चाहिँ यु को भ्यालु चाहिँ हाम्रो कति हो 57 बाई यान को भ्यालु 100 एन्ड द 5 नै छ यसको भ्यालु सो हाम्रो आयो 69.35 एन्ड हाम्रो चाहिँ अब चाहिँ इक्वेसन निकाल्नु पर्यो नि त रिग्रेसन इक्वेसन निकाल्नु पर्यो रिग्रेसन इक्वेसन निकाल्नलाई चाहिँ हामीले फर्मुला भर्खर जस्ट माथि देखाएको वाला फर्मुला एन्ड एक्स माइनस एक्स दिस वाई माइनस हाम्रो यसको भ्यालु कति आहा सरी यता बार छुटेछ 69.35 एन्ड हाम्रो यसको भ्यालु चाहिँ 0.0985 एक्स माइनस 6 उप्स यहाँ एउटै भएछ त भ्यालु 1 यसको भ्यालु चाहिँ सरी 160.35 आउँछ अनि यसमा आयो 160.35 एन्ड 69.35 दुईटैलाई मल्टिप्लाई गर्नुपर्ने एसँग 0.0985 एक्स माइनस 15.7944 and y is equal to 0.0985 x minus 15.7944 plus 69.35 y is equal to 0.0985 x plus 53.55 सो सबैभन्दा मेन मिस्टेक अर्को कहाँ हुन्छ नि विद्यार्थीले कत्न गर्छ भने यहाँ माइनस छ यहाँ प्लस छ साइन ग्रेटरको हुन्छ भने चाहिँ यहाँ प्लस राख्नुपर्ने हो झुकेर माइनस नै राख्दै छोडिदिन्छ त्यसले गर्दा चाहिँ रङ हुन्छ गराइ चाहिँ रङ हुन्छ सो मार्क्स काटिन्छ सो यहाँ चाहिँ ख्याल गर्नुपर्ने कस्तो भन्दाखेरि ठुलोको भ्यालुको जति साइन छ हो जस्तो साइन छ हो त्यो चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ सो हाम्रो चाहिँ मैले चाहिँ यसमा चाहिँ ल्याङ्ग्वेज लेखिनँ उसको एक्सको भ्यालु चाहिँ हाम्रो कति हो भन्दाखेरि एक्सको भ्यालु चाहिँ हाम्रो कति दियो भने 182 सेन्टिमिटर छ भनेर भने हो सेन्टिमिटर छ भनेर भने चाहिँ इस्टिमेट गर्न भनेको थियो सो हाम्रो यसकोमा चाहिँ 0.0985 एक्स प्लस 53.55 छ सो हामीले चाहिँ भ्यालु 985 इन्टु 182 प्लस 53.55 छ यसमा चाहिँ हामीले चाहिँ कस्तो गर्नुपर्छ द वेट अफ द स्टुडेन्ट्स हुज हाइट इज 182 सेन्टिमिटर भनेर चाहिँ ल्याङ्ग्वेजमा लेख्न सकिन्छ मैले चाहिँ लेखिन चाहिँ आयो एन्सर y इज इक्वल टु 71.48 केजी यो चाहिँ थियो कोएफिसिएन्ट अफ डिटर्मिनेसन चाहिँ कसरी निकाल्ने भन्ने जुन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन थियो र यसमा चाहिँ हामीले क्वेसन अनुसार रिग्रेसन इक्वेसन र इक्वेसन दिएको बेला चाहिँ भ्यालु पुटअप गरेर चाहिँ कसरी भ्यालु निकाल्ने भन्ने बारेमा चाहिँ सिक्यौ यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्नुस् च्यानल सब्स्क्राइब गर्नु कमेन्ट गर्नु साथीहरुलाई शेयर गर्नु हस् बाइ